हेलो एभ्रिवान, इट्स मी अनिस। मैले चाहिँ यो 2 मन्थ्समा मल्टिपल अकाउन्ट्सहरू बाइ गरेको छु होइन। बट यो 2 महिनामा जति पनि अकाउन्ट्सहरू बाइ गरेँ, त्यो मध्येमा सबैभन्दा पहिलो अकाउन्ट्स भनेको चाहिँ मेरो फन्डेड नेक्स्टको 6000 वाला अकाउन्ट चाहिँ है। सो यो 2 मन्थभित्र मैले अलमोस्ट 5 वटा अकाउन्ट बाइ गरेको छु, फन्डेड अकाउन्ट होइन। सबै अलग-अलग फन्डेडहरूमा बाइ गरेको छु। बट फन्डेड नेक्स्टमा चाहिँ मैले एउटा अकाउन्ट बाइ गरेको थिएँ, त्यो पनि 6000 को 2 स्टेपमा अकाउन्ट टाइपमा स्वाइप अकाउन्ट होइन। सो यो चाहिँ मैले 8 मे 2026 मा बाइ गरेको थिएँ एन्ड आज हो 12 जुलाई हो क्या आई थिङ्क। येस 12 जुलाई हो होइन 12 जुलाई 2026 हो। सो यो 2 मन्थ्समा सबैभन्दा नराम्रो पर्फर्मेन्स भएको अकाउन्ट भनेको यही नै अकाउन्ट हो है। अब हुन त मैले 5 वटा अकाउन्ट किनेको छु, 5 वटा अकाउन्टमा चाहिँ मैले यो अकाउन्टमा मात्रै ट्रेडिङ गरेर आएको छु। अर्को अकाउन्टमा चाहिँ नर्मली फ्याट्टफुट्ट भइरहेको छ। त्यसमा चाहिँ जे होस् ठिकठाक गइरहेको छ है। अब यो 2 मन्थ्समा अरू अकाउन्टहरूमा त्यही अब 30 डेज कन्सिस्टेन्सी रुलमा चाहिँ त्यही अकाउन्ट एक्टिभ गर्नको लागि 2-3 टा ट्रेड लिएको छु, सक्यो होइन। तर यो अकाउन्टमा चाहिँ मैले ट्रेड लिइरहेको नै छु कन्सिस्टेन्सली होइन। एन्ड यो अकाउन्ट चाहिँ मेरो अलमोस्ट ब्रिच हुन लागिसकेको छ है। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई भन्नेछु मैले के मिस्टेक्सहरू गरेँ होइन, के कारणले गर्दाखेरि ब्रिच भइरहेको छ यो अकाउन्ट एन्ड अब कति लिमिट छ त्यो सबै कुरा चाहिँ अब यो भिडियोमा भन्नेछु है। सो यु क्यान सी म चाहिँ अब अलिकति पुरै ट्रान्सप्यारेन्ट नै भएर देखाउँछु। त्यस्तो होइन कि म अकाउन्ट ब्रिच गर्दिनँ होइन। म एकदम प्रफिटेबल ट्रेडर हो यो त्यो म त्यस्तो केही पनि तपाईँहरूले झुट बोल्ने छैन। म जे छ त्यो देखाइदिन्छु तपाईँहरूलाई है। त्यो अरू जस्तो लुकाएर खालि प्रफिट मात्रै देखाउँदिनँ, म लस पनि देखाउँछु। ओके। सो मैले यो अकाउन्ट लिएको थिएँ $66 मा आई थिङ्क $66 थियो क्या होइन। अहिले त अब फन्डेड डेस्कमा अफरहरू चलिरहेछ। अब यही सेम अकाउन्ट चाहिँ $44 मै पाइरहेको छ। बट 2 मन्थ्स पहिला चाहिँ यो 60 कि $66 मा पाएको थिएँ मैले यो अकाउन्ट ओके। त्यसपछि अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले $513 यसमा लस गरिसकेको छु। ओके। $530 लस गरिसकेको छु एन्ड 5400 मा मेरो अकाउन्ट आयो भने चाहिँ मेरो अकाउन्ट ब्रिच हुन्छ। ओके। यो $86 को लिमिट मात्र बाँकी छ। यहाँनिर हेर्न सक्नुहुन्छ डेली लस लिमिट अब 86 मात्रै छ मसँग। ओके। $86 को लस मात्रै छ। अब आज मैले एउटा पनि लस गरेको छैन। इभन मैले आज ट्रेड पनि गरेको छैन। बट स्टिल यहाँनिर 213 देखाइरहेको छ। बिकज अब मसँग लिमिटै छैन है। म्याक्सिमम लस हेर्नुहुन्छ भने 600 को मेरो म्याक्सिमम लस लिमिट थियो। 513 मैले गरिसकेको छु एन्ड अब मसँग लस लिमिट भनेको $86 छ। सो $86 भनेको मैले 3 टा ट्रेड लियो भने यो पनि ब्रिच हुन्छ। 3 टादेखि 4 वटा ट्रेड मैले हरेक ट्रेडमा $25 $26 को रिस्क लिन्छु होइन। सो त्यो भनेको 0.5% अफ द अकाउन्ट हो है। सो त्यो हिसाबले हेर्ने हो भने मैले 3 देखि 4 वटा ट्रेड रङ लियो भने चाहिँ यो अकाउन्ट मेरो ब्रिच हुन्छ। ओके। मिनिमम ट्रेडिङ डेज 5 डेजको थियो। मैले 30 डेज गरिसकेको छु। यो चाहिँ पास छ होइन। प्रफिट टार्गेट 0 है। प्रफिट टार्गेट 0। सो यस्तो छ होइन। यो हिसाबले चलिरहेको छ अकाउन्ट एन्ड यसमा मैले के मिस्टेक्सहरू गरेर आएको छु त? म सबै तपाईँहरूलाई भन्नेछु ताकि तपाईँहरूले यस्तो मिस्टेक्सहरू नदोहोऱ्याउनुहोस् है। ल यहाँनिर हेर्न सक्नुहुन्छ मेरो विन रेट्सहरू पनि कति कम छ है। यो अकाउन्ट भनेको मेरो लाइफको सबैभन्दा वर्स्ट अकाउन्ट हो भनौँ। जहाँ विन रेट पनि कम छ, ट्रेड पनि यति धेरै छ, प्रफिट पनि छैन, केही पनि छैन, खालि ट्रेड ल्याएको छु होइन। तर न विन रेट छ, न लुज रेट छ, न प्रफिट गर्न सकिरहेको छु। मैले जति पनि फन्डेड अकाउन्ट गरेर आएको छु, इभन स्टार्टिङमा एज अ बिगिनर पनि मैले फन्डेड अकाउन्ट गरेको छु होइन। त्यसमा पनि योभन्दा राम्रो विन रेट थियो कि है। तर यो अकाउन्ट मैले किन देखाइरहेको छु भन्दाखेरि यो मेरो वान अफ द वर्स्ट अकाउन्ट हो। एकदम वर्स्ट है। यहाँनिर हेर्नुहोस्, विन रेट हेर्नुहुन्छ भने 35%, लुज रेट हेर्नुहुन्छ भने 64%। अब मैले के गल्ती गरिरहेको छु म तपाईँहरूलाई भन्छु है, नभन्ने होइन। बेस्ट ट्रेड भनेको मेरो $200 को छ। वर्स्ट ट्रेड भनेको मेरो $80 को छ। ओके। नर्मली एभरेज विनिङ ट्रेड हेर्नुहुन्छ भने $35 छ, लुजिङ ट्रेड हेर्नुहुन्छ भने $24 को छ। ओके। त्यसपछि सर्ट ओन, लङ ओन तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। यहाँ ट्रेड पनि हेर्नुहोस् न मैले 108 ट्रेड लिएको छु। लिटरली 108 ट्रेड्स है। अब मैले किन लिइरहेको छु, के भएको छ मलाई म तपाईँहरूलाई भन्छु है।
यहाँनिर तपाईँले अकाउन्टको इक्विटी हेर्न सक्नुहुन्छ, एनालाइटिक्स हेर्न सक्नुहुन्छ। स्टार्टिङमा यो अकाउन्ट $6000 थियो एन्ड मैले 6200 सम्म पुऱ्याएको थिएँ यसलाई है, 207 सम्म पुऱ्याएको थिएँ, म्याक्सिमम 200 सम्म मात्रै गएको थिएँ। अझै मैले 200 प्रफिट गरेको भए सरी अझै 200, 300 मैले प्रफिट गरेको फेज 1 पास हुन्थ्यो। तर यहाँदेखि जब डाउन सुरु भयो, होइन? यहाँनिर 5800 आयो, त्यसपछि फेरि डाउन आयो कतिमा 5495 आयो। फेरि मैले 200 को प्रफिट गरेको थिएँ सिङ्गल ट्रेडमा होइन? बिटकोइनको सिङ्गल ट्रेडमा फेरि 5900 आयो एन्ड फेरि अहिले यहाँ 5486 आइसकेको छ है। नाउ यहाँनिर तपाईँले देखाउँछु मैले केमा ट्रेड लिएको छु। मैले ट्रेड लिएको भनेको यति नै हो। गोल्डमा, बिटकोइनमा, जीपीपी, युरो अनि युएसडी क्याड अनि युएसडी जेपीवाई है। सबैभन्दा बढी गोल्डमा लिएको छु मैले पर्सेन्टेजमा हेर्ने हो भने 72% अफ द ट्रेड मैले गोल्डमा लिएको छु। त्यसपछि 11% बिटकोइनमा, 6.4% जीबीपीमा, युरो युएसडीमा 5.5, त्यसपछि युएसडी क्याडमा 2.78, युएसडी जेपीवाईमा 1.85% अफ द ट्रेड मैले उसमा लिएको छु है। यहाँनिर विकली हेर्नुहुन्छ भने कतिको लस छ, यहाँनिर मजाले तपाईँले हेर्न सक्नुहुन्छ। वेडनेसडे, थर्सडे होइन 240 आवर्सली विन रेसियोहरू पनि हेर्नुहुन्छ भने मेरो लुज रेसियो यो भयो, विन रेसियो यो भयो। मैले तपाईँहरूलाई देखाइ नै सकेको छु होइन। मेरो पिएनएल अर्डर टाइप हेर्नुहुन्छ भने बाई यति छ, सेलमा खाएकै छु है। सो यो भइहाल्यो, यो भइहाल्यो। नाउ यहाँनिर ट्रेड हिस्ट्रीहरू पनि म तपाईँहरूलाई नर्मली देखाइदिन्छु होइन। मैले के गरेर आएको छु, कतिको के गरेर आएको छु भनेर होइन। सो यहाँनिर हेर्नुहोस् लट साइज मेरो नर्मली नै छ होइन। गोल्ड यो बिटकोइनको लट साइज हो आई थिङ्क 0.8। गोल्डमा नर्मली म 0.5 लिएर आएको छु। 0.5 जति सबै गोल्ड हो, 0.8 जति यो सबै बिटकोइनहरू है। सो यसमा पनि $16 मैले नर्मली $25 को लस लिएर आएको छु। ओके 18, 15, 20, 28 होइन। अब अहिले आएर हो मैले $25 को लस लिएर आएको। स्टार्टिङको जुन ट्रेड्सहरू छ त्यसमा त मैले एउटा ट्रेडमा पनि $70 को लस लिएर आएको छु है। नाउ मेरो मिस्टेक्सहरू के थियो त है? म तपाईँहरूलाई मेरो मिस्टेक्सहरू बताइरहेको छु। सो मैले के मिस्टेक्सहरू गरेँ, यति नराम्रो ट्रेड गइरहेको छ मेरो, के गरेँ मैले है? सो म तपाईँहरूलाई मेरो मिस्टेक्स भन्नेछु। फर्स्ट नम्बर 1 इज मैले यो अकाउन्टलाई सिरियस नै लिएन है। यो अकाउन्टलाई सिरियस नलिनु नै मेरो सबभन्दा ठुलो गल्ती हो है। ओके मैले सिरियस नलिए भए जस्तै अब त्यो सानोतिनो अकाउन्ट भएको भए जस्तै मैले $15, $16, $20 मा किनेको अकाउन्ट भएको भए, त्यो गोल्ड फन्डेडहरूको अकाउन्ट भएको भए, त्यसमा सिरियस नलिएर त्यसमा प्र्याक्टिस मात्रै गरेको भए मलाई फरक पर्दैन होइन। तर यो अकाउन्ट मैले $66 मा लिएको थिएँ, $66 आई थिङ्क है। सो 60 और $66 मा लिएको अकाउन्टलाई मैले सिरियस नै लिएन है। सेकेन्ड नम्बर मिस्टेक मैले कन्सिस्टेन्ट रूपमा मैले ट्रेडै गरेन। आज गर्यो, त्यसपछि 2-4 दिन मैले ट्रेडै नगर्ने, त्यसपछि फेरि 1 दिन गर्यो एन्ड मैले 14-15 दिनसम्म पनि ग्याप लिएको छु के है। एन्ड 15 दिनपछि आएर 1 दिनमै मैले एकदम एग्रेसिभ ट्रेड गरिदिने कि 1 दिनमै अब 6 वटा 7 वटा ट्रेड लिइदिने होइन, एकदम एग्रेसिभ ट्रेड गरिदिने। एन्ड एउटा ट्रेड लिइसकेपछि अथवा 2टा ट्रेड लिइसकेपछि नर्मली मैले डे क्लोज गर्छु। मेरो बानी त्यो छ है। एउटा ट्रेड, 2टा ट्रेड इफ प्रफिट भयो भने पनि डे क्लोज, लस भयो भने पनि डे क्लोज। तर यो अकाउन्टमा के गरेँ भन्दाखेरि म 14-15 दिनमा एकचोटि ट्रेड लिएर आएको थिएँ होइन। अब यसमा लस खायो भने यसलाई रिकभर गर्नको लागि अथवा रिभेन्ज लिनको लागि म अगेन रिभेन्ज ट्रेडिङ गर्थेँ क्या। त्यो रिभेन्ज ट्रेडिङको कारणले गर्दाखेरि यो अकाउन्ट मेरो लुज हुन लागिसकेको छ है। त्यसपछिको मेरो थर्ड मिस्टेक भनेको मेरो अनस्टेबल लाइफ हो अहिलेको टाइममा है। बिकज तपाईँहरूलाई थाहा छ कि थाहा छैन मेरो खुट्टा भाँचिएको छ, मेरो लेग ब्रोकन छ होइन। त्यसमाथि म काठमाडौँमा एक्लै बसिरहेको छु। म आफ्नो रुम रेन्ट, म आफ्नो एक्सपेन्सेसहरू सबै आफैले निकाल्नु परिरहेको छ होइन। सो म डिजिटल मार्केटिङ पनि गरेर आएको छु। म डिजिटल मार्केटिङ पनि गरेर आएको छु। दिनभरि म डिजिटल मार्केटिङ गर्छु एन्ड राति चाहिँ म एकछिन
ट्रेडिङ गर्छु है। बाइ द वे तपाईँहरूले डिजिटल मार्केटिङको मेरो च्यानल थाहा छैन भने चाहिँ तपाईँहरूले मेरो डिजिटल मार्केटिङको च्यानल यहाँनिर हेर्न सक्नुहुन्छ अचिभर अनिस भनेर है। तपाईँहरूले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। इभन तपाईँहरूसँग पैसा छैन, तपाईँहरूले ट्रेडिङ गर्न मन छ तर पैसा छैन, तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ मैले तपाईँहरूले मेरो डिजिटल मार्केटिङको क्लास फ्री अफ कस्ट प्रोभाइड गरेको छु। फ्री अफ कस्ट मेरो यो 5000 वाला कोर्स छ, जुन चाहिँ मैले 5000 मा सेल गरेर आएको थिएँ। त्यो कोर्स चाहिँ मैले तपाईँहरूलाई फ्री अफ कस्ट प्रोभाइड गरिरहेको छु फर एभ्रीवन है। त्यसको लागि सिम्पली के गर्नुपर्यो, achieveronist.com मा जानुपर्यो, यहाँनिर फर्म फिलअप गर्नुपर्यो, WhatsApp ग्रुपमा जोइन हुनुपर्यो एन्ड जब हामी लाइभ क्लासेस गराउँछौँ यहाँनिर फ्री अफ कस्ट, त्यो लाइभको नोटिफिकेसन हामीले WhatsAppमा हालिदिन्छौँ, त्यो लाइभ जोइन गर्नुपर्यो। 2 आवर्स, 3 आवर्सको लाइभ क्लासेस हुन्छ, त्यसमा जोइन गरिसकेपछि तपाईँले यो चाहिँ फ्री अफ कस्ट पाउन सक्नुहुन्छ एन्ड यो स्किल सिकेर पनि तपाईँले मजाले इन्कम गर्न सक्नुहुन्छ। प्यासिभ इन्कम एन्ड त्यो इन्कमबाट तपाईँले ट्रेडिङ स्टार्ट गर्न सक्नुहुन्छ है। सो तपाईँहरूले थाहा छैन भने यो च्यानलले गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। न म यतापट्टि डिजिटल मार्केटिङ पनि गरेर आएको छु होइन। ट्रेडिङलाई मैले सिरियस नै लिइरहेको छैन। खालि यता डिजिटल मार्केटिङ गरिरहेको छु, त्यहाँबाट मात्रै पैसा कमाइरहेको छु एन्ड त्यहाँबाट पैसा आउन थालिसकेपछि मैले ट्रेडिङलाई मतलब नै दिइरहेको छैन। यो मेरो केही मिस्टेक्सहरू हो है। त्यसपछि मेन थिङ इज म अरू-अरू काममा बिजी हुने होइन। त्यसपछि डिस्ट्र्याक्सनतिर के अलिकति हुन्छ नि, कहिले यहाँ गइदिने, कहिले वहाँ गइदिने, त्यो पनि मेरो खुट्टा भाँचिएको छ। है, खुट्टा भाँचेर पनि म अलिकति शान्त भएकै छैन है, त्यो भइरहेको छ। त्यसपछि केही दिनदेखि म रुममा बसिरहेको छु, म रुमबाट बाहिर नै गइरहेको छैन है। म अलिकति पनि रुमबाट बाहिर गइरहेको छैन। त्यो कारणले गर्दाखेरि मेरो मेरो माइन्ड स्टेबल छैन, होइन? मेरो माइन्ड स्टेबल छैन, अलिकति डिप्रेस टाइपको फिल भइरहेको छ। म मल्टिपल कुराहरू सोच्न थाल्छु, मेरो फ्युचर, मेरो करियर, म के गर्ने, कस्तो गर्ने भनेर सोच्न थाल्छु, होइन? म के काम गरौँ यो त्यो भनेर सोच्न थाल्छु फेरि। मतलब काम त चलि नै रहेको छ, फेरि अझ केही काम गरौँ, होइन? अझै कहाँबाट पैसा लिएर आऊँ? अझै मेरो कुराहरूले कसरी किनौँ यो त्यो, है? त्यो मेरो माइन्ड स्टेबलै छैन क्या। मेरो माइन्डै स्टेबल छैन है। सो यो सब मिस्टेक तपाईँहरूले कहिले पनि नगर्नु होला। यदि तपाईँ एक्लै बसिरहनुहुन्छ, तपाईँको माइन्ड स्टेबल छैन, होइन? तपाईँ डिप्रेस टाइपको फिल गरिराख्नु भएको छ, तपाईँको फिजिकल कन्डिसन राम्रो छैन, तपाईँको लेग ब्रोकनहरू छ अथवा केही भएको छ, तपाईँले बिरामी हुनुहुन्छ, त्यो बेलामा तपाईँहरू एग्रेसिभली ट्रेड चाहिँ नगर्नु होला। आफ्नो माइन्डलाई कन्ट्रोल गर्ने ट्राई गर्नु होला है। एन्ड त्यस्तो 14 दिन, 15 दिन, 16 दिनको चाहिँ ग्याप लिएर 1 दिन एग्रेसिभ ट्रेड गर्ने त्यस्तो कहिले पनि नगर्नु होला। बरु कन्सिस्टेन्स रूपमा ट्रेड गर्नु, दिनमा 1टा 2टा ट्रेड गर्नु, लस हो या प्रफिट एक्सेप्ट गर्नुहोस्, सक्यो। रिस्क रिवार्डहरू राम्रो राख्नुहोस्, सबै कुरा राम्रो राख्नुहोस् होइन। तपाईँको प्रफिट फ्याक्टरहरू राम्रो राख्नुहोस्। एउटा प्रपर स्ट्र्याटेजीमा ट्रेड गर्नुहोस् है। मल्टिपल स्ट्र्याटेजीहरू नजानुहोस्। येस, एउटा यो पनि मेरो मिस्टेक हो। मैले मल्टिपल स्ट्र्याटेजीहरू गरेँ क्या। कहिले टिजिएलमा ट्रेड गर्थेँ, कहिले ए प्लस सेटअपमा ट्रेड गर्थेँ, कहिले क्युएमएलमा ट्रेड गर्थेँ, कहिले कहिले एसएमजी छोडेर सिधै सपोर्ट रेजिस्टेन्समा ट्रेड गर्थेँ। त्यो नर्मल यस्तो छ, यहाँनिर सपोर्ट रेजिस्टेन्स बनायो, यसमा आएर यहाँनिर ट्रेड गर्न थाल्थेँ। एन्ड सपोर्ट रेजिस्टेन्स आजकल त्यति रेस्पेक्ट नै भइरहेको छैन। मेरो रङ डाइरेक्सनमा जान्थ्यो, होइन? सो यी धेरै मिस्टेक्सहरू गरेँ क्या मैले, अति धेरै मिस्टेक्सहरू। एन्ड वान अफ द बिगेस्ट मिस्टेक मेरो के हो भन्दाखेरि मैले जुन टाइम म बाहिर गइरहेको थिएँ, मतलब जुन टाइम चाहिँ म अलिअलि बाहिर थिएँ होइन, त्यो टाइम मैले फ़ोनमा ट्रेड गर्न थालेँ। यो मेरो सबैभन्दा ठुलो मिस्टेक हो एन्ड यही फ़ोनमा ट्रेड गर्ने बेलामा मैले सबभन्दा बढी लस गरेको। पर ट्रेड मैले $70, पर ट्रेड मैले $60, पर ट्रेड मैले $50 लस गर्न थालेँ के एउटा ट्रेडमा है। एन्ड प्रफिट हुन थाल्थ्यो, प्रफिट पनि जान्थ्यो नजाने होइन। प्रफिट जब जान थाल्थ्यो $100 को प्रफिट देखाइरहेछ भने म बुक गर्न थाल्थेँ है। मतलब लस एकदम बिग लिने, प्रफिट चाहिँ मैले भ्याट बुक गर्न थाल्ने। किन? किन भन्दाखेरि म फ़ोनमा ट्रेड गरेर आएको थिएँ है। अब फ़ोनमा मैले चार्ट पनि राम्रोसँग देखेको छैन। त्यहाँनिर मेरो टेक्निकल एनालाइसिस पनि भएको छैन है। म केमा ट्रेड गरेर आएको छु मलाई थाहै छैन। मतलब कुन स्ट्र्याटेजीमा ट्रेड गरिरहेको छु, के देखिरहेको छु मलाई केही पनि थाहा छैन। जस्ट फ़ोन खोल्यो, यहाँनिर रेड क्यान्डल, ग्रीन क्यान्डल देखिरहेको छ, ग्राफ देखिरहेको छ, अलिअलि अन्दाजा लगायो, बाइ सेल ठोक्यो।
है। सो यो सबैभन्दा ठुलो मिस्टेक्स हो। तपाईँ यदि ट्रेडिङ गर्दै हुनुहुन्छ भने, नो म्याटर तपाईँ फ़ोनमै गर्दै हुनुहुन्छ, बट एट लिस्ट ट्रेडिङ भ्यूमा गएर तपाईँले एनालाइज गर्नुपर्यो। है, आफ्नो लेभल्स निकाल्नु पर्यो। त्यो लेभल्सको लागि वेट गर्नु पर्यो, ना कि ऱ्यान्डम ट्रेड लिने। सो यो मेरो केही मिस्टेक्सहरू हो, जुन मिस्टेक्सको कारणले गर्दाखेरि चाहिँ आज यो अकाउन्ट ब्रिच हुन लागेको छ, है। 2-4 चोटि त मैले मेरो साथी जुन चाहिँ रुममा आएको थियो होइन, मेरो रुममा साथी आएको थियो, त्यसले ट्रेड गर्छु भन्यो, त्यसले पनि कन्टिन्युअसली लुजिङ स्ट्रिक लगायो होइन, 3-4 वटा लुजिङ स्ट्रिक लगायो। त्यो पनि एउटा मेरो मिस्टेक्स हो। यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ भने आफ्नो अकाउन्ट आफैले नै ट्रेड गर्नुहोस्, है। सो यही सब कारणले गर्दा नै हो मेरो लस भइरहेको। अब आई डोन्ट नो यो अकाउन्ट रिकभर हुन्छ कि हुँदैन मलाई थाहा छैन एन्ड मलाई आश पनि छैन यो अकाउन्ट रिकभर हुन्छ भनेर। बिकज 3 टा ट्रेड लुज भयो भने यो अकाउन्ट ब्रिच हुन्छ। तर यो अकाउन्ट रिकभर गर्नको लागि अगेन मैले $500 को प्रफिट सरी $500 को प्रफिट हान्नु पर्यो। अलमोस्ट $600 कै प्रफिट हान्नु पर्यो भनौँ, होइन? त्यसपछि त्यो प्रफिट गरिसकेपछि यो अकाउन्टलाई ब्रेक इभन ल्याउनु पर्यो एन्ड फेरि $500 को प्रफिट गरेर टार्गेट अचिभ गर्नु पर्यो, है। सो अहिले मेरो माइन्ड स्टेबल छ नभएको होइन, बट अब ट्रेडले साथ दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन, है। मेरो ट्रेडले साथ दिन्छ कि दिँदैन भन्ने यसको मलाई आइडिया छैन। सो अकाउन्ट ब्रिज भयो भने पनि केही छैन, मैले तपाईँहरूलाई मेरो मिस्टेक्सहरू भनेँ। सो मिस्टेक्सहरू के थियो? जब तपाईँको माइन्ड स्टेबल छैन, तपाईँको लाइफ स्टेबल चलिरहेको छैन, तपाईँको काम स्टेबली चलिरहेको छैन भने चाहिँ तपाईँहरूले एग्रेसिभली ट्रेड कहिले पनि नगर्नुहोला। ट्रेडिङलाई जहिले पनि सिरियस लिनुहोला। तपाईँ यदि डिप्रेसनमा हुनुहुन्छ, तपाईँको ब्रेकअप भएको छ, तपाईँको फ्यामिली प्रब्लम छ, तपाईँ घर छोडेर बाहिर बस्दै हुनुहुन्छ, तपाईँ आफ्नो करियरको लागि तपाईँले सबै कुरा छोड्नुभयो, देन तपाईँले आफ्नो माइन्डलाई कन्ट्रोल गर्नुपर्यो। तपाईँले सपोर्ट पाइराख्नु भएको छैन, तपाईँले कन्ट्रोल गर्नुपर्यो, है। ट्रेडरको सबैभन्दा ठुलो कुरा नै इमोसन्स कन्ट्रोल गर्नु हो। यदि त्यो मान्छेले आफ्नो इमोसन्स कन्ट्रोल गर्न सक्दैन, त्यो कहिले पनि ट्रेडर हुन सक्दैन। त्यसको रिजल्ट त्यसको रिजल्ट के आउँछ? यस्तो आउँछ त्यसको रिजल्ट, है। मैले पनि मेरो इमोसन्स कन्ट्रोल गर्न सकिरहेको छैन अहिले। बिकज मेरो लाइफ अनस्टेबल चलेको छ। मेरो लेग ब्रोकन छ। मेरो खुट्टा भाँचिएको छ। म घर छोडेर बाहिर बसेको छु, है। म घरबाट कुनै पनि सपोर्ट लिइरहेको छैन। सबै आफैले नै गरेर आएको छु। ओके। त्यसपछि आफैले कमाउने, आफैले के गर्ने सबै आफैले गरेर आएको छु। ओके। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्टेबल नभएको कारणले गर्दाखेरि चाहिँ इमोसन्स कन्ट्रोल भइरहेको छैन। त्यसपछि सेकेन्ड मिस्टेक इज कहिले पनि फोनमा ट्रेडिङ नगर्नुहोस्। फोनमा ट्रेडिङ नगर्नुहोस् भन्नाले पनि त्यो ऱ्यान्डमली हुन्छ नि बाइ सेल नगर्नु भनेको। अब तपाईँसँग ल्यापटप अफोर्ड गर्न सक्नुहुन्छ, पिसी छ भने पिसीमै गर्नुहोस् भन्छु म। बिकज पिसीमा ट्रेड गर्नु र फोनमा ट्रेड गर्नुमा धेरै फरक हुन्छ। आकाश र जमिनको फरक हुन्छ होइन। त्यही पनि जो मान्छेसँग फोन छ त्यो मान्छेले चुपचाप ट्रेडिङ भ्यूमा गएर राम्रोसँग टेक्निकल एनालाइसिस गरेर बल्ल ट्रेड लिने गर्नुहोला। है। बाहिर है, त्यो चाहिँ जहिले पनि गर्नुहोला। त्यसपछिको मिस्टेक्स इज तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ घुम्दै हुनुहुन्छ, तपाईँ बसमा हुनुहुन्छ, तपाईँ कुनै मन्दिरमा हुनुहुन्छ भने चाहिँ तपाईँले कहिले पनि बाहिर ट्रेड नगर्नुहोला। तपाईँ जबसम्म घरमा एउटा ठाउँमा बसेर एउटा प्रपर इन्टरनेट कनेक्सन लिएर एनालाइज गरेर जबसम्म ट्रेड गर्ने कन्डिसनमा हुनु हुँदैन, जबसम्म त्यो कन्डिसनमा हुनु हुँदैन, तबसम्म तपाईँले ट्रेडिङ भ्यू अथवा MT5 खोल्दै नखोल्नुहोला। तपाईँले अकाउन्ट खोल्दै नखोल्नुहोला, है। जहिले पनि ट्रेडिङ भनेको घरमा बसेर गर्ने कुरा हो अथवा कुनै राम्रो स्पेसमा गएर बसेर गर्ने कुरा हो, जहाँनिर प्रपर इन्टरनेट कनेक्सन छ, जहाँनिर तपाईँले स्टेबली बसेर काम गर्न सक्नुहुन्छ, है। ओके। त्यसपछि दिनमा मोर देन 2 ट्रेड्स लिनु। यो नै मेरो मिस्टेक्स हो, है। नट टेकिङ अ ट्रेड इज अल्सो अ गुड ट्रेडर, है। नट टेकिङ अ ट्रेड अल्सो इज अ गुड ट्रेडिङ भनेर सुन्नु भएको छ कि छैन तपाईँहरूले, है। ट्रेड नलिनु पनि एउटा राम्रो ट्रेडिङ हो क्या, ओके। तपाईँ डिसिप्लिन बस्नुहुन्छ भने त्यो नै ठुलो कुरा हो। नम्बर अफ ट्रेड म्याटर गर्दैन। तपाईँले कस्तो ट्रेड लिँदै हुनुहुन्छ त्यो क्वालिटी अफ ट्रेड म्याटर गर्छ क्या। तपाईँ दिनमा 6 वटा ट्रेड लिनुहोस्, त्यसले मलाई मतलब छैन। तर तपाईँले दिनमा 2 टा मात्रै ट्रेड लिनुहोस् जुन तपाईँको सेटअपमा
काम लाग्छ, जुन तपाईँको सेटअपलाई फलो गरेर आएको छ, त्यो क्वालिटी अफ ट्रेड लिनुहोस् के। नो म्याटर त्यो प्रफिटमा जाओस्, नो म्याटर त्यो लसमा जाओस्। तर त्यो क्वालिटी अफ ट्रेड लिनुहोस्। दिनमा 2 टा ट्रेड लिनुहोस्, त्यो प्रफिट छ भने पनि ओके, लस छ भने पनि ओके। एग्रेसिभली दिनमा 7 वटा 6 वटा रिभेन्ज ट्रेडिङहरू चाहिँ कहिले पनि नगर्नु होला। यो मेरो मिस्टेक्स हो, है। त्यही कारणले गर्दाखेरि चाहिँ यो अकाउन्ट मैले लुज गरेर आएको छु। सायद मेरो सबभन्दा ठुलो मिस्टेक नै यही हो। ओके, एग्रेसिभ ट्रेड गर्नु, नम्बर अफ ट्रेड मैले बढाउनु। जबकि अरू परफर्म अकाउन्टमा मैले त्यस्तो गरेर आएको छैन। मसँग अझै 5 वटा अकाउन्ट छ अहिले, है। 5 वटा अकाउन्टमा चाहिँ 3 टा अकाउन्ट अलिकति सिरियस छ होइन, जुनमा मैले एक्चुअलमा गरेर आएको छु। 2 टा अकाउन्ट चाहिँ मैले प्र्याक्टिसको लागि लिएको छु। यसमा जे भए पनि मलाई यसले चाहिँ फरक पर्दैन। यसमा चाहिँ म ब्याक टेस्टहरू गर्छु, स्ट्राटेजीहरू टेस्ट गर्छु। सो यो 2 टा अकाउन्टले चाहिँ मलाई फरक पर्दैन। तर यो 3 टा अकाउन्टले चाहिँ मलाई फरक पर्छ। यो 3 टा अकाउन्टमा म सिरियसली नै गर्नेवाला छु, है। सो यो 3 टै अकाउन्ट मेरो राम्रो चलिरहेको छ फेरि। त्यो 3 टै अकाउन्टमा म प्रफिटमै छु। ओके। सो यो मिस्टेक्सहरू गर्दाखेरि चाहिँ यो अकाउन्ट मेरो ब्रिच भइरहेको छ, है। सो अब रिकभर हुन्छ कि हुँदैन मलाई थाहा छैन। इफ ब्रिच भयो भने पनि म अपडेट हालिदिनेछु। इफ ब्रिच भएन, रिकभर भयो भने पनि इट्स ओके, म त्यसको पनि अपडेट हाल्नेछु, है। मैले के कुराहरू सुधारेँ, के कुराले गर्दाखेरि चाहिँ यो अकाउन्ट फेरि रिकभर भयो भनेर म इफ हाल्नेछु, इफ यो रिकभर भयो भने चाहिँ। तर भएन भने चाहिँ म ब्रिच भयो भनेर पनि यो च्यानलमा हाल्नेछु, है। सो जे छ म टोटल्ली ट्रान्सप्यारेन्ट देखाइदिन्छु, होइन। सबै कुरा खुलेआम देखाइरहेको छु म, कुनै लुकाइरहेको छैन। अरू ट्रेडरहरू जसरी प्रफिट मात्रै देखाउने, लस नदेखाउने, होइन। आफ्नो अर्डर हिस्ट्री नदेखाउने, आफूले कस्तो-कस्तो ट्रेड दिइरहेको छ त्यस्तो नदेखाउने, म त्यस्तो कहिले पनि गर्दिनँ, है। जे छ म खुलेआम तपाईँले देखाइदिन्छु। जे छ टोटल्ली ट्रान्सप्यारेन्ट राख्छु। बिकज ट्रेडरको जर्नी यही हो, है। ट्रेडरको जर्नी यही हो। कहिले एकदम वर्स्ट जान्छ, कहिले एकदम बेस्ट जान्छ, होइन। कहिले राम्रो ट्रेडरहरू पनि एग्रेसिभली ट्रेड गरिदिन्छ, कहिले नराम्रो ट्रेडर पनि बेस्ट ट्रेड गरिदिन्छ। जो मान्छेले ट्रेडिङै आउँदैन त्यो मान्छेले कहिले पे आउट निकालिदिन्छ। तर जो मान्छेले ट्रेडिङ आउँछ त्यो मान्छेले वर्स्ट ट्रेड पनि गर्छ के। दिस इज ट्रेडिङ, है। कोही-कोही मान्छेको इमोसन्स कन्ट्रोल हुँदैन। अब जो मान्छे एउटा बेस्ट ट्रेडर हो, जो मान्छे प्रफिटेबल ट्रेडर हो, त्यसले लाइफमा सबै इमोसन्स कन्ट्रोल गरेको छ भने पनि कुनै न कुनै न पोइन्टमा उसको इमोसन कन्ट्रोल हुँदैन, है। सो जे छ म खुलेआम देखाइरहेको छु, है। म आफ्नो लाइफ पनि तपाईँलाई भन्न आएको छु, ओके। मेरो लाइफमा के प्रब्लम छ, मेरो खुट्टा भाँचिएको छ, म के गरेर आएको छु, कस्तो गरेर आएको छु, मेरो लाइफ के चल्दैछ, मैले सबै कुरा एक्सप्लेन गरेँ। हुनसक्छ भोलि त्यो कुरा तपाईँको लाइफमा पनि होस्। तपाईँको लाइफमा पनि सेम त्यही रिलेटेबल कुरा होस्, है। अब म यहाँनिर ट्रेडिङको मात्रै कन्सेप्ट बुझाउँदिनँ। टेक्निकल एनालाइसिस, यो रे, त्यो रे, एसएमसी रे, आइसिटी रे, अर्डर ब्लकले, होइन, टिजिएल रे, क्युएमएल रे, ए प्लस रे, होइन, तपाईँको कन्फर्म हाई, कन्फर्म लो, यो सब मात्रै म बुझाउँदिनँ। ट्रेडिङ एज अ तपाईँ मान्छे गर्दै हुनुहुन्छ। ट्रेडिङ को गर्दै हुनुहुन्छ? मान्छे गर्दै हुनुहुन्छ। तपाईँ एज अ मान्छे तपाईँको लाइफमा इमोसन्सको प्रब्लम आउँछ, तपाईँको लाइफमा ब्रेकअप होला, तपाईँको फ्यामिली अलिकति अनस्टेबल होला फ्यामिलीसँग, होइन? सो यो सब पनि आउँछ कि, सो यो सबको बारेमा पनि कुरा गर्नु इज अ ट्रेडिङ, है। यो सबको बारेमा पनि मैले कुरा गर्नुपर्छ। बिकज मान्छेको लाइफ हो, मान्छेको लाइफसँग रिलेट गर्नुपर्छ मैले, ओके। सो यो सब हुनसक्छ। सो यति ट्रान्सप्यारेन्ट भएर म तपाईँहरूलाई देखाइरहेको छु। सो प्लिज तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, होइन। बिकज एकदम कम सब्सक्राइबर छ। यो भिडियो रेकर्ड गर्ने बेला जम्मा 58 सब्सक्राइबर छ, ओके। एन्ड तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ तर सब्सक्राइब चाहिँ गर्दै गर्नु भएको छैन। इभन म फन्डेड अकाउन्टको गिभअवेजहरू पनि ल्याउँछु भनेर सोचेको छु, होइन। मल्टिपल फन्डेड अकाउन्टको गिभअवेज ल्याउँछु भनेर सोचेको छु। बट गिभअवेज ल्याउनको लागि मान्छेको सपोर्ट पनि चाहियो, होइन। यो भिडियो मल्टिपल ठाउँमा सेयर पनि हुनुपर्यो। यो भिडियो बुस्ट पनि हुनुपर्यो। यो भिडियोबाट सब्सक्राइबर पनि बढ्नु पर्यो। बल्लको मलाई यो अकाउन्ट्सहरू गिभ अवे गर्नमा अलिकति मोटिभेसन आउँछ, होइन। अब यो सबै कुरा डाउन छ भने म कहाँबाट यो फन्डेड अकाउन्ट्सहरू गिभ अवे गर्नु? मोटिभेसनै हुँदैन के। सो प्लिज तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो क्या यो च्यानलमा, है। यो च्यानललाई सपोर्ट गरिदिनु पर्यो, ओके।
सपोर्ट गरिसकेपछि म सबै कुरा फ्री अफ कस्ट ल्याउनेछु। लर्निङ्सहरूदेखि लिएर तपाईँको लाइफसँग रिलेटेड एन्ड सबै कुरा ट्रान्सप्यारेन्ट राख्नेछु। कतिवटा अकाउन्ट ब्रिच गरेको छु, के मिस्टेक्स गरेको छु, कुन ट्रेड लिँदैछु, सबै कुरा म इन फ्युचर ट्रान्सप्यारेन्ट राख्नेछु। कुनै पनि कुरा मैले लुकाउने छैन, है। सो त्यही भएर तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सायद यो जस्तो ट्रान्सप्यारेन्ट च्यानल तपाईँले काहीँ पनि पाउनु हुँदैन होला, है। सो सबै कुरा एक्सप्लेन गर्नेछु म बिस्तारै। सो प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् यो भिडियोलाई एन्ड आफ्नो साथीनिर सेयर गर्नुहोस्। यो भिडियोलाई बुस्ट गर्नमा हेल्प गर्नुहोस्, है। द्याट्स इट। एन्ड यो सिल्ली मिस्टेक्सहरू चाहिँ नगर्नुहोस् कहिले पनि, जुन चाहिँ मैले गरिरहेको छु, है। सो द्याट्स इट फर दिस भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट भिडियो जान्ने चाहिँ म तपाईँहरूलाई केही अझ मिनिङफुल कन्टेन्ट चाहिँ लिएर आउनेछु। द्याट्स इट। थ्याङ्क यू।